त्यो खासमा भिडियोमा कसरी लड्यो भन्दाखेरि पनि अब फेरि मोटो म्यानिक फेरि हार मान्ने खाले मान्छे चाहिँ होइन है फेरि हेलो एन्ड नमस्ते सबैजनालाई होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु राइट नाउ म चाहिँ एक्लै बौला पारामा यो CX 250 SE लिएर हिँडिरहेको होइन भ्लग त दिनु पऱ्यो नि त तपाईँहरूलाई ढिलो भयो नि त्यही भएर म चाहिँ त्यहाँ थोरै माथिसम्म जान्छु अनि यो चाहिँ अविनाशपुरको बाइक हो यो चाहिँ अस्ति मसँग डट लाइट गएको थियो नि त्यही साथीको बाइक हो होइन अनि जे होस् रस एक्सको बाइक चाहिँ बहुत मनपर्छ होइन अनि त्यही भएर हल्का यसो भिडियो बनाऊँ चलाइदिउँ न त क्रस एक्स पनि भनेर यसो माथिसम्म जान लागेको अनि बाइक चाहिँ त्यस कन्डिसनमा छैन है त्यही त अनि लकडाउन छ त्यो उसले मेन्टेन गर्न नपाइरहेको छ कार्बिटरले जे होस् एयर लिइरहेको छ जे होस् कन्डिसनमा छैन भनौँ न बाइक अनि सुरुमै म चाहिँ के भन्न चाहन्छु भने चाहिँ थ्याङ्क यू सो मच तपाईँहरूलाई यति धेरै माया गरिदिनु भएकोमा अस्तिको भिडियो दियोस् मन पराइदिनु भयो त्यो हाम्रो त्यो राइड गएकोवाला भिडियोस् दियोस् डट भिडियो डट बाइकमा सही मन पराइदिनु भयो तपाईँहरूले थ्याङ्क यू सो मच भन्न चाहन्छु दियोस् एक दिनमै कति 40K पुगिसकेको थियो है भ्युज है दियोस् तपाईँहरूको कमेन्टहरू देख्दा पनि हरि मोटिभेट टाइप हुने मोटिभेट हुने क्या तपाईँहरूको कमेन्ट यस्तो बवाल थियो है जस म लडे पनि तपाईँहरूले यस्तो पोजिटिभ कमेन्टहरू दिनुभयो नि होइन हरि माया गरिदिनु भयो क्या त्यही भएर थ्याङ्क यू सो मच तपाईँहरूलाई यति धेरै माया गर्नुभएकोमा अनि जस म चाहिँ अलिअलि इन्जोर्ड नै छु है खुट्टा सुन्निरहेछ मेरो अनि तपाईँहरूलाई एउटा हुन्छ नि सर्ट म्यासेज टाइपको पनि दिउँ भनेर आएको होइन यहाँ बसेर एकछिन भ्यू हेर्नुपर्छ है खत्रै खतरा देख्छ क्या यहाँबाट भ्यू चाहिँ खेत नि भर्खरै रोप्या रहेछ है अनि तपाईँहरूले एउटा सर्ट म्यासेज पनि दिउँ भनेर के लाइक मेरो खुट्टा चाहिँ अलिअलि इन्जोर छ होइन चलाउन जे होस् बाइक चलाउन सक्छु तर अलिकति रेस्ट चाहिरहेछ क्या लाइक बेलुका सुत्यो भने चाहिँ खुट्टा सुन्निएको थियो मेरो होइन बेलुका सुत्यो भने चाहिँ खुट्टा सन्चो हुन्छ होइन अनि बिहान उठेर यसो अफिसतिर गयो भने फेरि सुन्निन्छ खुट्टा है अनि त्यही भएर चाहिँ अलिकति भिडियो म बिस्तारै हालौँ कि भन्ने सोचिरहेको छु होइन कमेन्ट गर्नु तपाईँहरूले के गरौँ है जाने ठाउँ नि कहीँ छैन क्या लकडाउन जोस् टाइट भन्ने कि लुज भन्ने कि के भन्ने त्यही भएर भिडियो पनि खासै बनाउनु पाइरहेको छैन अनि अहिले चाहिँ मेन रिजन भनेको यो खुट्टा सुन्निरहेको छ क्या मेरो अनि आज चाहिँ बरु तपाईँहरूले एउटा सर्ट इन्फर्मेसन पनि हुन्छ भनेर चाहिँ यसो साथीको बाइक लिएर आएको होइन जाने ठाउँ नि कहीँ छैन सब यता अब अफरोडै अफरोड छ होइन पहिलो कुरो अनि प्लस अहिले बर्खा लाग्यो नि त अनि त्यही भएर जे होस् जहाँसुकैको बाटोहरू चाहिँ एकदमै पहिरोले हुन्छ नि बिग्रिएको क्या अहिले अनि त्यही भएर कहीँ जाने ठाउँ नै छैन अनि खुब मेन रिजन भनेको अब त्यो अब बाटो साटो त यताउति भइहाल्यो होइन अहिले चाहिँ जे होस् म पहिलाकोभन्दा अलिकति ढिलो हाल्छु क्या जे होस् तिन दिनमा भिडियो हाल्छु एउटा थोरै उतासम्म जान्छु म चाहिँ अफरोडमा यसो चलाउनु पऱ्यो क्या यो बाइक कस्तो हुँदो रहेछ अलिक कन्डिसनमा छैन फेरि यो बाइक है नभए त अब डट बाइक भनेपछि त फेरि ड्रिम हो यो चाहिँ मेरो ड्रिम बाइक है कतिजनाले सोध्दै हुनुहुन्छ नेक्स्ट बाइक कुन मैले नेक्स्ट बाइक किने भने चाहिँ सायद किन्दिनँ होला किने भने चाहिँ म डट बाइकै किन्छु डट बाइक किने भने म एक एसी नै किन्छु के 250 SE नै किन्छु है मैले किन्नु पऱ्यो भने चाहिँ अनि अरू त के भनौँ जे होस् तपाईँहरूको माया देखेर चाहिँ जे होस् अहिले गर्न मन लागिरहेको थियो है जे होस् माया भनेको दुईतर्फी हुनु जे कुरा नि दुईतर्फी हुनुपर्छ कि होइन तपाईँहरूको माया सपोर्ट देखेर चाहिँ अझै भिडियो बनाऊँ फिल चाहिँ हुन्छ होइन तर खुट्टाले साथ दिएन क्या न अब यो खुट्टा रिकभर हुने बित्तिकै फेरि ड्याङ आउँछ नि त है स्टेट्युन मैले फेरि भिडियो हाल्दिनँ भन्न खोजेँ होइन तर अलिकति ढिला हाल्छु भन्न मात्रै खोजेँ हो होइन अनि म यो बाइकको साउको पनि लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु चेकआउट गर्नु होला उसले नि जे होस् गरिरहेछ भनौँ न यहाँबाट थोरै अफरोड जान्छु कि म डट बाइकको फेरि ब्याट्री चाँडै सिद्धिने क्या त्यो कुरा चाहिँ अलिक चित्त बुझ्दैन डट बाइकको है बाटो फेरि वाइल्डै छ नि डट बाइक अलिक कुदाउन मजा आएन क्या यो बाइक के अब हुन्छ नि कन्डिसनमै छैन क्या जे होस् कार्बोरेटरहरू बिग्रिरह अनि त्यही भएर ल्याङ्गै लाग्ने क्या
कन्ट्रोल त फेरि मिठो हुन्छ नि डट बाइक, फेरि ए यस्तो माथि अग्लो हुन्छ है, हुन्छ नि सानोतिनो खाल्टो त केही नलाग्ने क्या, सही बवाल हो नि। वाइल्ड कुदाउनु हुन्थ्यो, ब्रेक लाग्दैन होइन केटा हो, म आज बाइक कुदाउँदिनँ, मेरो खुट्टाले नि सपोर्टै गरेको छैन है, ड्रिम हो बाइक, यहीँ जान्छु भने होइन, यहीँ यत्रो पहिरो आइरहेको हुन्छ त्यही भएर ल्याङ हुन्छ कि, जो यताउति हिँड्न नि, तर बाइक जो नयाँ भने पनि पुग्छ क्या, नयाँ अब किन्नु पऱ्यो भने चाहिँ यही बाइक किन्नुपर्छ, सही मनपर्छ जो यो बाइक, यस्तो हुन्छ कि कार्बोरेटरले भुर्र गरिदिइहाल्छ। सो के भन्नु गाइस, ए यही बाटो होइन त यार, यही बाटो होइन अनि कहाँ जाने र अनि, यस्तो छ्या पहिरो ल्याए, जतासुकै पहिरो गएर दिमाग खराब, यहाँ त बाइक राख्नु नि हुन्न क्या, यस्तो हत्या आउला जस्तो छ है, तर ढुक्क जान्छ क्या फेरि बाइक होइन, तर फेरि माथि बाटो छैन क्या, यहाँ चाहिँ बाटो नभएको कारण हामी यहाँबाट फर्किन लाएको है, अगाडिसम्म हेरेको तर बाटो चाहिँ होस् बन्द रहेछ, कहिले यार यस्तो आफ्नो बाइक हुने, सो त्यही नै भन्न आएको है, आज त्यस्तो खासै स्पेसल त केही भएन, जस्ट तपाईँहरूले एउटा सर्ट इन्फर्मेसन दिउँ भनेर है, भिडियो चाहिँ अब जे होस् पहिलाको जस्तरी चाहिँ अलि आउँदैन, जे होस् अब अलिकति टाइम लिन्छु म, तिन दिनमा हाल्छु भिडियो चाहिँ होइन, अब अरू त के भन्नु, जे होस् माया गरिदिइराख्नु भएको छ, सपोर्ट गरिदिइराख्नु भएको छ, सपोर्ट गरिदिइराख्नु होला, अब चाहिँ यो खुट्टा यस्तो भयो क्या, म जे होस् बनाउनु त बनाउँछु तर अलिकति रेस्ट लिगौँ जस्तो लाग्यो क्या मलाई, अनि खुट्टाले पनि रेस्ट चाहियो जस्तो लाग्यो क्या, किनभने चाहिँ अब औषधि सौषधि त लिइरहेको छु होइन, बेलुका सुत्यो भने सुक्छ, बिहान हिँड्यो भने फुल्छ क्या, त्यस्तै भएर अनि खुट्टाले चाहिँ रेस्टै खोले जस्तो छ ए भन्ने जस्तो भयो नि, त्यही भएर हो होइन, त्यही पनि अब फेरि मोटोमेनिक फेरि हार मान्ने खाले मान्छे चाहिँ होइन है, फेरि यस्तै खुट्टामा त्यो सुइली सुइली गयो होइन, यो हुइली हानेको तपाईँलाई फुटेज पनि देखाउँछु होइन, जे होस् त्यस्तो खुट्टा भयो भने फेरि हार मान्ने मान्छे चाहिँ होइन है, फेरि त्यो खासमा भिडियोमा कसरी लड्यो भन्दाखेरि हुइली हाने है, अनि त्यो ठ्याक्क भित्तातिर जानु लाग्थ्यो क्या बाइक, अनि मैले ल्यान्ड गरेँ है, अनि ल्यान्ड गरेको त्यो अगाडिको मैले त्यो घाँस माटो होला भनेर होइन त्यसमाथि चढाइदिएको ढुङ्गा रहेछ क्या, अनि त्यो ढुङ्गाले उछट्टाइदियो क्या मलाई फेरि, अनि त्यो सुरुमै हो त्यो गुल्टेको चाहिँ म, अनि त्यस पछाडि फेरि वाइल्डै राइड हान्ने होइन, जस्तो भन्ने कि अब हिँडिरहेको मान्छेलाई अब त्यो हुन्छ नि जाल हानेर अब अथवा त्यसलाई त्यो झुक्काएर त्यो लडे जस्तो त्यस्तो फिल भयो क्या मलाई चाहिँ, थाहै नभएको क्या त्यहाँ अब ढुङ्गा छ भन्ने, ढुङ्गामा अड्केँ क्या म, त्यो जे होस् त्यस्तो मैले गियर्सहरू लगाइरहेको थिएँ, अनि गियर्सहरू लगाएको भएर चाहिँ त्यस्तो चोट चाहिँ लागेन, सो त्यही नै हो, अब सेफ्टी गियर्सहरू युज गर्नु होला कहीँ राइड जाँदाखेरि, मलाई थाहा थियो त्यो म गुल्टिन्छु जस्तो त लागिथ्यो क्या, किनभने म डट राइड फर्स्ट टाइम गएको, अब डट बाइक पनि अब हुन्छ नि धेरै त्यस्तरी हात बस्ने गरी चलाएको थिएन, अनि मलाई शङ्का चाहिँ लागेको थियो कि मैले एकचोटि चाहिँ गुल्डाउँछु चाहिँ होला नै जस्तो लागेको थियो, तर राइड गर्ने बेलामा चाहिँ बाइक एकचोटि नि गुल्टेन, तर त्यो सुइली हान्ने बेलामा गुल्टी होइन, सेफ्टी गियर्सहरू चाहिँ अलवेज युज गर्नु होला, यो पनि तपाईँहरूलाई पनि म्यासेज है, होप अब भगवान्को कृपाले डट बाइक किन्ने छ भने चाहिँ यही बाइक किनिन्छ है, चाहिँ छिट्टै म रिकभर भयो भने चाहिँ छिट्टै एउटा अति बवाल ग्रुप राइड लिएर आउँछु होइन, स्टे ट्युन, अति रैला हान्नुपर्छ, अनि कमेन्ट डाउन है यो बाइक मलाई कस्तो देखाएको छ है। सो आजको लागि चाहिँ यति नै हो, भिडियो छोटो भयो नि मन पराइदिनु भयो होला, म भिडियो त्यस्तो भिडियो मन पराउने खालि त्यस्तो केही त थिएन होइन, त्यही पनि अब यो बाइक किन्नुपर्छ कि किन्नु पर्दैन कमेन्ट गर्नु है, अनि भिडियो मन पराउनु भयो भने चाहिँ कमेन्ट गर्नु होला कस्तो लाग्यो भनेर, त्यही नै हो,
यू अन नेक्स्ट ब्लग टिल देन पीस आउट बाई बाई. एउटा यस्तो घुमाइदिउँ न होइन. ओहे.